धन्यवाद सर सुशील जी मैं अगि नै भने यो प्रशिक्षण भनेको दिनु लिनु धेरै गाह्रो कुरा छ अब म अलिकति अर्को च्याप्टरमा गए र म अझै अब सर्टकट गर्ने कोसिस गर्नेछु अब चाहिँ एउटा अलिकति दार्शनिक चरणमा हामीले डिबेट गर्यौँ डिबेट त के भन्नु मैले एकतर्फीबाट यहाँलाई भने समयको अभाव छ तर त्यो दार्शनिक लेभलको अलिकति ज्ञान भयो भने खास गरी तपाईँहरूको लेभललाई अगाडि बढ्न धेरै सजिलो हुन्छ अब एकछिन शान्त हौ अब धेरै छैन अब अलिअलि गरौँ हामी अरू साथीहरू पनि गर्नुहुन्छ अब बुदा नम्बर छमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको बारेमा म केही बोल्न चाहन्छु वास्तवमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जन्माउँदा या यो स्थापना गर्दा यो पाँच सातवटा कुरालाई ध्यान दिएको थियौँ क्या त्यतिखेर एक नम्बरको कुरा पहिचान सहितको सङ्घीय गणतन्त्र धर्मनिरपेक्षता बानी हुने मेन गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जहिले पनि गणतन्त्र बानी हुने है भनेर हामीले स्थापना गरेका थियौँ तर पछि हाम्रो लक्ष्मण थारू जब उता कसरी विवाद सुरु भयो भन्दा उताबाट लक्ष्मण थारूजीले चाहिँ त्यो गोपाल दहित भन्नेलाई केन्द्रीय सदस्य बनाउन भनेर उहाँले प्रस्ताव ल्याउनु भयो गोपाल दहित भनेको चाहिँ तपाईँलाई थाहा छ होला ज्ञानेन्द्रको पालामा मन्त्री भएको मान्छे अनि हामीले भन्यौँ यो मञ्च त गणतन्त्रवादी हो अब कता राजाको पालामा मन्त्री भएको त्यो छ नि प्रत्यक्ष शासन थियो नि ज्ञाने यो नगरौँ न भन्दा उहाँहरू नगरी नसक्ने त्यहीँबाट विवाद चुलिँदै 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 गएर अन्तमा त्यो फुटसम्म पुग्यो तर जे होस् हामी झुकेनौँ बरु त कोही साथी फुटेर जाला तर पनि यो मन चाहिँ गणतन्त्रको कित्तामै रहनुपर्छ भन्ने भयो धेरै त्यहाँ उतार चढाव हो पछिल्लो पल्ट हाम्रो विष्णु तुम्बाम्पीजी हाम्रो सूर्यजीहरूले पनि एउटा पहल र एउटा पहल लिनुभयो तर हामीलाई थाहा भइरहेको थियो उहाँहरू सबैलाई मणि लामा भन्ने मान्छेले चाहिँ ब्याक फोर्स दिइरहेछ भन्ने हामीलाई राम्रो थाहा थियो मणि लामा को भन्नुहुन्छ भने पहिले काङ्ग्रेसको मान्छे ताप्लेजुङको काङ्ग्रेसकोबाट मन्त्री भएको र पछि राजाको पालामा गोरेबहादुरजीहरूसँगै मन्त्री भएको मान्छे अब उहाँ व्यक्तिगत उहाँसँग केही लिनु दिनु होइन तर मञ्चको लक्ष्य चाहिँ के छ भने यो राजावादी कित्तामा नजाने जहिले गणतन्त्रमा उभिने भन्ने छ अब बिस्तारो उहाँहरूको प्र्याक्टिस चाहिँ त्यो मान्छेहरूलाई पार्टीमा ल्याउने उहाँहरूले गरेपछि हामीले त्यो कुरा स्वीकार नगरेपछि फेरि त्यहाँ टुटफुटको कुराहरू आउन आँट्यो र अन्तिममा त सञ्जुरामजी सूर्यजीहरू विष्णुजीहरू मणि लामाहरू अहिले सङ्घीय समाजवादी पार्टी भन्नेमा फेरि एक ठाउँ हुनुभयो तर त्यो कुरा हामीले चाहिँ मतलब के अरे मान्न सकेनौँ बरु टुक्रिने बरु सिद्धिने तर पनि हामी राजावादी नहुने या राजावादी लागेका कलङ्क लागेका मान्छेहरूसँग नरहने किनभने मञ्च स्थापना हुँदै यसको मेन थेसिसै के छ भने यो गणतन्त्रवादी हुने किनभने बरु थोरै भए पनि सत्यमा रहिरह्यो भने एक दिन न एक दिन त यसलाई सम्झिने मान्छेहरू हुन्छ होला नि त भनेको र हाम्रो मुख्य एउटा दर्शन भनेको यो गणतन्त्रको कित्ताबाट हलचल नहुने एउटा राजाको पालाको मन्त्रीलाई सदस्य बनाउनु खोज्यो यता त्यो विवाद चुलिएर उतै भयो अर्को फेरि राजाको पालाको साथीहरू चाहिँ मन्त्री हुन आँट्यो अनि फेरि चाहिँ अनि मतलब के अरे फेरि उता अर्को हामीले समस्या झेल्न पऱ्यो अब मान्छेहरू चाहिँ हाम्रो मान्छे चाहिँ के छ भने अस्ति मेरो मिस्टेक भयो राजाको पालामा मेरो त यत्रो जिन्दगी छ म अझै लाग्छु म त आदिवासी हुँ तर मैले बुझेको संसारमा सबैभन्दा क्षमा नहुने ठाउँ भनेको राजनीति हो जनताले यति धेरै माया पनि गर्छ र जनताले यति धेरै तिरस्कार पनि गर्ने ठाउँ क्या यो कुकुरीको धारमा हिँड्ने ठाउँ आफूलाई सरेर पर्दा राजाको मन्त्री पनि हुनु अनि सरेर पर्दा फेरि चाहिँ मलाई लिम्बुवानको नेता पनि हुने चाहना तर यो चाहिँ दुईवटा चिज एकैचोटि हुँदैन भन्ने हाम्रो मान्यता अब बुझ्नुभयो तपाईँले यो गणतन्त्रको कित्तामा उभिँदाखेरि धेरै पाइयो धेरै घुमाइयो तर पनि ठिक छ हाम्रो यात्रा अगाडि बढेको छ अर्को दुई नम्बर भनेको बटम टु टपको राजनीति यो सङ्घीय मञ्च भनेको चाहिँ हामीले कस्तो बनाउनु खोजेको भन्दा काठमाडौँबाट फु गर्दाखेरि ताप्लेजुङ पनि हल्लिने
अनि कैलाली पनि हल्लिने खालको छ नि एमाले कांग्रेसको पार्टी माओवादीको त्यस्तो होइन यो हाम्रो यो जुन यो के रे संघीय मञ्च हामीले अरु पार्टी टप टु बटम छ टप टु बटम हामीले चाहिँ बटम टु टपको बनाउनु खोजेको क्या माथिले तल चलाउने होइन कि तलले माथि चलाउने पार्टी पनि प्र्याक्टिस गरेर हेरौँ न भन्दाखेरि यो धेरै धोका प्रति धोका पनि भयो नयाँ प्र्याक्टिस गर्ने कोसिस गर्दाखेरि धेरै दुःख पनि पाइयो भन्न खोजेको आदिवासी सङ्घीयवादी भरसक आपसमा बाँच्नुपर्ने अवस्था नआओस् भन्ने सोच त्यो जनमुक्ति भन्ने पार्टी छ बाहिर त मजाले बाहुनलाई गाली गर्छ तर त्यहाँभित्र पस्नुभयो भने मगर र राईको मारामा लिम्बू र मगरको मारामार छ क्या त भित्र पस्नुहोस् कि जनमुक्तिभित्र अनि एउटा मगरले 25 वर्षको छोडेकै छैन अध्यक्ष कारण त्यो हो क्या अनि बाहिर माउलाई गाली गर्ने अनि यता चाहिँ मगरले 25 वर्ष नछोड